गुण भुल्यो पित्तलको सुन पायो होला के भयो है भक्ते गुण भुल्यो होला पित्तल हरायो जुनेली रात चुप छकना के दाइ ठुक्का सिकाउँदाखेरि नचिक्ने साला पाला छिनाहरू साला घोप्टे आएर गाउँछ गाना सिका भन्छ सुरित्तै पारेर राख्छ साला स्वर हेरे साला खोल्चाक जस्तो यस्तो स्वरलाई म समुद्र जस्तो बनाउनु कोसिस गरेछु पानी झरीमा न पैसा दिन्छ अलक्षिण घोप्टे साला ब्ल्याङ्की ब्ल्याङ्क अनुहार हेरे चेप्ला जस्तो कुच्चेको टिन जस्तो साला अनुहारै म्युजिकपट्टि छैन कहाँबाट हुन्छ अनुहार त गोबर छोड्ने जस्तो देख्छ भन्दा हुन्छ कहाँबाट बनिन्छ सिङ्गर उदित नारायण चिताक भनेको खोले त्यही हुन्छ होला त सिङ्गर साला मालक्षिण स्वर बोरहरू के छैन ध्यान लाउँदैन तर ठिक छ स्वर अलि ठिक छ कोसिस चाहिँ गर्नुपर्छ कि बाघले पनि गाउँछ नि फेरि हो शिक्षाको नम्बर ल्याए त तँ त मैले फर्स्ट टाइममा तैँले स्वर तान्दाखेरि यो चाहिँ सिङ्गर हुन्छ भनेर मैले कसैले खाएको त सिङ्गर हुन्छ हुन्छ ए हौ म ओइ भक्ते कहाँ क्लास छोडेर जानुहुन्छ हौ यसरी जान्छौ ल कसैले कम्ती सिङ्गर मात्रै तँ डान्सर पनि हुन्छ तेरो खुट्टामा अस्ति मैले यसो याद गरेँ यसले चाहिँ के कुछ गर्छ है यो खुट्टा त्यसै बनिएको होइन यसको बाँच्नुको लागि बनिएको होइन यसको खुट्टा नाच्नुको लागि बनिएको जस्तो लाग्दै यसले कम्ती अघि त भक्कु यो गल्छ मलाई होइन ल अब नाना मान्छेको आर्टिस्ट चाहिँ नि म हेरेर चिन्छु नि फेरि सबै म हेरेर तँ त लुक्समा नि टाइगर सप यो दिन्छ भनेर ए नापेर दिन्छु तँलाई साह्रो देना ए रम्पम देना ए देना ए तेरो अनुहारै छैन रम्पम खाने त ओइ देना म तँलाई सिङ्गार बनाउँछु देना